नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई साउन्डको मिक्सर बारे केही जानकारी दिन गइरहेको छु। यो चाहिँ डिजिटल मिक्सर हो, भेन्यू प्रोफाइलको। तपाईहरु देख्न सक्नुहुन्छ। उ चाहिँ हाम्रो कम्पनीको साउन्ड इन्जिनियर हो, श्रीलङ्कन। उले नि मलाई अलिकति बताउने छ यसको बारेमा। हेर्नुस् तपाईहरुले, यो डिजिटल मिक्सर हेर्न सक्नुहुन्छ। यो चाहिँ मेड इन युएसए हो। आज म तपाईहरुलाई यो मिक्सरमा कति इनपुट च्यानल आउँछ, कति आउटपुट च्यानल हुन्छ र कस्तो खालको पावर लाउँछ त्यो बारेमा बताउन गइरहेको छु। यो भिडियो पुरै हेरेर हामीलाई साथ दिनु होला। ल हेर्नुस्, यो मिक्सर हैन। अब तपाईहरुले विदेश जानु भन्दा अगाडि यस्तो कामहरु सिकेर आउनु भने तपाईहरुलाई एकदम राम्रो इन्कम पनि हुन्छ र यो काम भनेको राम्रो काम पनि हो। साउन्ड इन्जिनियरको कोर्स गर्नुभयो भने हैन, नेपालमा त छैन तर इन्डिया गएर हजुरले गर्नुपर्ने हुन्छ। यसको कोर्स 6 महिनाको कोर्स हुन्छ। यदि तपाईहरुले अब यसमा लाइसेन्स निकाल्नु भयो भने चाहिँ एकदम फाइदा हुन्छ तपाईहरुलाई। आज म तपाईहरुलाई यसबारे सबै कुराहरु सकेसम्म सबै कुराहरु बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईहरु हेर्न सक्नुहुन्छ, यही यसको स्टेज र्याक, यसलाई स्टेज बक्स पनि भनिन्छ। यसमा चाहिँ 48 इनपुट र 24 आउटपुट हुन्छ। तपाईहरु देख्न सक्नुहुन्छ। हामीले यस्तै खालको अझै अर्को स्टेज र्याक ल्याएर कनेक्ट गर्यौं भने हामीलाई 96 इनपुट र टोटल हामीलाई 32 सम्म डिजिटल र एनालग गरेर आउटपुट पनि पाइन्छ। तपाईहरु देख्न सक्नुहुन्छ यसको यो बिएनसी कनेक्सन हुन्छ। यसको यो कनेक्सन जान्छ हाम्रो यो मुनिपट्टिको र्याक एफएच र्याकमा। यो एफएच र्याक चाहिँ यो मिक्सर सँगै सधैँ हुन्छ, एक सँगै हुन्छ मिक्सर र एफएच र्याक। तपाईहरु देख्न सक्नुहुन्छ। यो मुनिको चाहिँ यही हो एफएच र्याक भन्ने हो। यो माथिबाट बिएनसी कनेक्ट भएर यहाँ आएर कनेक्ट हुनुपर्छ। यसमा कनेक्ट गरिसकेपछि बल्ल हाम्रो सिस्टमहरु चल्छ। यो चाहिँ हाम्रो भनौँ रिमोटै भनौँ, यसको कन्ट्रोलर हो। यसले अब साउन्ड तल माथि गर्ने, यताउति गर्ने सबै काम यसले गर्छ। तपाईहरु देख्न सक्नुहुन्छ, यो चाहिँ बिएनसी कनेक्सन हो। यसमा 1 एन्ड 2 छ। 1 चाहिँ मेन हो र 2 चाहिँ ब्याकअपको लागि युज गरिन्छ हामीले। किन भोलि केही फल्टी भयो भने 2 ले पनि काम गर्छ। त्यसकारणले हामीले जहिले पनि यसो 4वटा केबल लगाएर राखिन्छ ब्याकअपको लागि। यो एउटा कनेक्सनले हाम्रो 48 च्यानल इनपुट र 24 च्यानल आउटपुट चल्छ। यो 4वटा केबल हाल्नुको कारण त्यही हो कि यो सबैलाई अब राम्रोसँग चलाउनको लागि हामीले 4वटा केबल हालिन्छ। अब म तपाईहरुलाई यसको पावर कनेक्सन बारे देखाउन गइरहेको छु। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यसको पावर कनेक्सन कस्तो हुन्छ भनेर। अरु सबै मिक्सरमा एउटा मात्र पावर कोड हुन्छ भने यसमा दुईवटा पावर कोड हुन्छ। एउटा चाहिँ हाम्रो डाइरेक्ट पावर हुन्छ, त्यसलाई हट पावर भनिन्छ, र अर्को चाहिँ हाम्रो युपीएस पावर हुन्छ। युपीएस पावर लगाउनुको कारण के हो भन्नाले हाम्रो हट पावर गयो भने चाहिँ हाम्रो युपीएस पावरले चाहिँ हाम्रो सिस्टमको सबै फाइलहरु सेभ गर्नको लागि मद्दत गर्छ। 15 देखि 20 मिनेट, आधी घण्टा हेरी हुन्छ। यसको दुईटा पावर हुनुको कारण त्यही हो। यो किनकि ठुल्ठुलो मिक्सरहरुमा सबैमा यस्तो हुन्छ, सानो मिक्सरहरुमा चाहिँ यस्तो हुँदैन। यो चाहिँ यसको मोनिटर हो।
स्क्रिन भनिन्छ हामीले। यसमा हामीले सबै कुरा देख्न सकिन्छ। हामीले कहाँ कसरी फाइल सेभ गर्ने, कसलाई कति भोल्युम दियो, के सिस्टमहरू छ, इक्वलाइजरहरू सबै गर्नलाई यो मोनिटर युज गरिन्छ। यो चाहिँ स्टेज ऱ्याक हो। यसमा पनि दुईटै पावर लाग्छ, एउटा चाहिँ हट पावर र एउटा युपिएस पावर। किनकि यो सिस्टमको सबै साउन्डहरूमा चाहिँ दुईवटा पावर लाग्छ, हट पावर र युपिएस पावर। किनभने तपाईँहरूलाई मैले भनिसकेँ, भोलि केही भएर हट पावरको पावर गयो भने चाहिँ युपिएसले हाम्रो सिस्टमलाई आधीदेखि 1 घन्टासम्म रन गर्नको लागि, सिस्टम सेभ गर्नको लागि, फाइलहरू त्यसको लागि काम दिन्छ। यो मुनिको चाहिँ यो फेज ऱ्याक हो। यसमा पनि इनपुटहरू हुन्छ, 8 इनपुट आउटपुट हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। स्टेज ऱ्याकबाट आएको बिएनसी केबल हाम्रो यहीँ कनेक्ट हुन्छ, स्नेक 1 र स्नेक 2 मा कनेक्ट हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो यो एफएच ऱ्याकमा पनि दुईटै पावर लाग्छ, हट पावर र युपिएस पावर। यो हाम्रो एफएच ऱ्याक जहिले पनि हाम्रो यो रिमोट मिक्सरसँगै रहन्छ, दुईजना जहिले पनि एकसाथमै रहन्छ। किनकि अब हाम्रो त्यो मिक्सरबाट आउने कनेक्सन टेल वायर र यो कनेक्ट हुनुपर्छ। त्यस कारणले स्टेज ऱ्याक चाहिँ हामीले स्टेजको वरिपरि राखे पनि हुन्छ, तर यो हाम्रो एफएच ऱ्याक चाहिँ जहिले पनि हाम्रो एकसाथमै हुनुपर्छ। रिमोट र एफएच ऱ्याक चाहिँ सँगै हुनुपर्छ। यही हो टेल वायर भन्ने, यही हो। यो चाहिँ हाम्रो एफएच ऱ्याकमा कनेक्ट हुनुपर्छ अगाडिपट्टि। यसले कनेक्ट गरेपछि सबै हाम्रो फाइल्सहरू, सबै हाम्रो इनपुट आउटपुटको सबै यो रिमोटमा आउँछ। रिमोट भन्नाले यही कन्सोल हो हाम्रो, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ मुनिपट्टि यसरी कनेक्ट हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मिक्सरदेखि यहाँ त्यो टेल वायर यसरी आज कनेक्ट भएको छ। अब हामी मिक्सर अन गर्न जाँदैछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हाम्रो डिस्प्लेमा पनि आइसकेछ। यदि तपाईँहरू विदेश आउँदै हुनुहुन्छ भने बिना काम नसिकिन नआउनु होला। तपाईँहरूले काम सिकेर आयो भने तपाईँहरूको लागि नै हो। चाहे कुनै पनि काम सिकेर आयो भने तपाईँहरूलाई नै फाइदा हुन्छ। यत्तिकै बिना काम सिकेर यत्तिकै आउनु भने दुःख पाइन्छ, गाह्रो हुन्छ विदेशमा चल्नको लागि। हामी जस्तो काम गर्ने मान्छे जति पनि हुन्छ, त्यही भएर हजुरले आफ्नो काम सिकेर आउनु भने हजुरहरूलाई नै राम्रो हो। यो साउन्ड सम्बन्धी, लाइट सम्बन्धी या होटेल सम्बन्धी जस्तो पनि कुनै पनि काम, ठुलो सानो काम भन्ने हुँदैन। काम सिकेर आउनुहोस्, त्यो तपाईँहरूको लागि नै राम्रो हो। मेरो तर्फबाट मैले तपाईँहरूलाई यति नै भन्न चाहन्छु। तपाईँहरूले अब यस्तै अब टेक्निकल्ली काम सिकेर आउनुभयो भने तपाईँहरूलाई राम्रो, मान्छेहरू अब राम्रो तलब खोज्छ तर काम हातमा केही पनि छैन। तर हजुरले यस्तो टेक्निकली फिल्डमा काम गरेर आउनुभयो नेपालदेखि नै या इन्डिया गएर सिकेर आउनु भने तलब पनि राम्रो हुन्छ, भोलि फ्युचर पनि राम्रो हुन्छ। र तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी डिस्प्लेमा सबै सो गर्छ मिक्सरमा के भइरहेको छ भनेर तपाईँहरू हेर्न सक्नुहुन्छ। यही नै हो सिस्टम भनेको, यति नै हो। तपाईँहरूले यसको बारेमा सिक्न छ भने तपाईँहरूले यस्तै कम्पनीमा जोइन भएर पनि काम सिक्न सक्नुहुन्छ, आफ्नो फ्युचरलाई राम्रो बनाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई पैसा खर्च नै गरेर सिक्न मन छ भने तपाईँहरू इन्डिया गएर पनि सिक्न सक्नुहुन्छ। यसको ट्रेनिङ 3 महिना 6 महिनाको ट्रेनिङ लिएर पनि तपाईँहरूले यो काममा काम गरेर राम्रो आय स्रोत बनाउन सक्नुहुन्छ आफ्नो। यस्तो काममा भनेको धेरै राम्रो छ, लाइफ पनि राम्रै हुन्छ, फ्युचर पनि राम्रै हुन्छ। विदेश आउनुभन्दा पहिला तपाईँले कुनै पनि काम सिकेर आयो भने तपाईँहरूको लागि नै फाइदा हो। मेरो तर्फबाट मैले तपाईँहरूलाई यति नै भन्न चाहन्छु।
तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो। त्यो धेरै ज्ञान सम्बन्धित त छैन, तर पनि तपाईँहरूले अब यस्तो मिक्सरको सम्बन्धी बुझ्नुभयो भने धेरै राम्रो हुन्छ तपाईँहरूको लागि। किनकि यस्तो मिक्सरमा सबैमा दुईवटा पावर हुनुपर्छ। साथीले भने जसरी नै एउटा चाहिँ हट पावर हुन्छ, एउटा चाहिँ युपिएस पावर हुन्छ। यसमा प्रायः अब नेपालमा हामीले युज गर्ने भनेको एनालोग मिक्सरहरूमा जस्तो उसमा सिस्टम हुँदैन, यो पुरै डिजिटल मिक्सरहरू हो होइन। तपाईँहरूले अब यसको बारेमा अब क्लास लिनको लागि तपाईँहरू नेपालमा छैन, इन्डिया जानुपर्छ तपाईँहरूलाई। इन्डियामा यसको हजुरहरूले ट्रेनिङ गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। यदि तपाईँहरूलाई सिक्न मन छ नि यस्तो खालको कम्पनीमा पनि जोइन भएर तपाईँहरूले काम गर्न सक्नुहुन्छ। यो काममा एकदम राम्रो छ, फ्युचर पनि राम्रो छ। यो टेक्निकल फिल्डमा हजुरलाई राम्रो पनि हुन्छ, किनकि यो काम भनेको एकदम राम्रो काम हो। र अब किनकि इभेन्ट कम्पनी भनिसकेपछि बुझ्नुहुन्छ यो काम भनेको हजुरले साउन्ड रेकर्डिङको लागि पनि युज हुनसक्छ। र अनि इभेन्ट कम्पनी कन्सर्टहरूमा पनि यस्तै खालको मिक्सरहरू खोज्छ मान्छेहरूले। अनि यस्तै मिक्सरहरू अब तपाईँहरूले जान्नुपर्ने हुन्छ, किनकि अब एनालोगको जमाना चाहिँ होइन, यो एनालोग मिक्सर चाहिँ मान्छे प्रायः युज गर्दैन। अहिलेको जमानामा युज गर्नु भनेको यस्तै खालको डिजिटल मिक्सरहरू हो। हेर्नुहोस् होइन, के भनौँ त अब बस्छ भन्नुमा त केही पनि छैन। तपाईँहरूको अब तपाईँहरूलाई यति केही गर्नुहुन्छ, अब बिना काम सिकेर तपाईँहरू विदेश आउनुहुन्छ। म मित्रबाट के भन्न चाहन्छु भने विदेश आउनुभन्दा पहिला तपाईँहरूले कुनै पनि टेक्निकल फिल्डमा कुनै पनि चिज सिकेर आउनुहोस् होइन। यदि तपाईँहरूले कुनै पनि काम सिकेर आउनुभयो भने तपाईँहरूको लागि नै राम्रो हुन्छ। किनभने अब तपाईँसँग कुनै काम छ, कुनै स्किल छ भने भोलि तपाईँहरूले यहाँ आएर अब कहिले नेपालमा गर्दै नगरेको कामहरू गर्न पर्दैन। जुन स्किल छ त्यो हिसाबको काम पाउनुहुन्छ, चाहे बिजुली सम्बन्धी, चाहे इलेक्ट्रिकल फिल्ड, चाहे टेक्निकल फिल्ड, चाहे मिक्सर सम्बन्धी, तपाईँहरूले साउन्डको फिल्डमा, लाइटको फिल्डमा, जुनसुकै फिल्डमा हजुरहरू आउनुहुन्छ, चाहे होटेल लाइनमा होस्, चाहे अब दोकानहरूमा सेल्सम्यानकोमा होस्, सबै काममा हजुरले अनुभव लिनुभयो भने हजुरहरूलाई एकदम फाइदा हुन्छ। हजुरहरूको लागि हो मैले यो भिडियो बनाएको। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामीले मिक्सर सटडाउन गरेको छौँ। सटडाउन गर्ने बेलामा हाम्रो मिक्सर यस्तो हुन्छ। यस्तो किन गरेको, यस्तो किन भएको भन्नाले यो फेडरहरू सबै चेक भइरहेको छ, अहिले तलमाथि गरिरहेको छ। तपाईँहरू सक्नुहुन्छ सटडाउन हुने बेला जहिले पनि यसको यस्तै हुन्छ। सटडाउन हुनुभन्दा पहिला सबै फेडरहरू यसको सबै रिसेट भएर आउँछ, किनकि भोलि चलाउँदाखेरि यताउति नबोस् भनेर जाम हुनसक्छ, स्टक हुनसक्छ। त्यस कारणले हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, जहाँ जाँदा मेरो साथीलाई के भन्न चाहन्छ, अब कुछ बोलने का। मेरा भाई साहब का भी दोस्त का भी चैनल है, ओके, उसको भी आप लोग लाइक शेयर सब्सक्राइब और वीडियो देखिए। आप लोग उसको भिडियोलाई हेर्नुहोस् र लाइक शेयर सब्सक्राइब पनि गर्नुहोस्। मैले साथीको भिडियोको लिङ्क मुनि हालिदिनेछु होइन। ल त हस् त, धन्यवाद। फेरि भेटौँला हामी अर्को भिडियोमा। अहिलेको लागि बाई बाई। बाई बाई।